साँचो कुरा के हो भने हरेक चिजमा बार्गेनिङ हुन्छ, औषधिमा बार्गेनिङ गर्दैन जनताले। सानो सानो चिजमा गर्छ तर औषधिमा गर्दैन, जति भन्यो त्यति दिने कुरा छ। अब हामीले डक्टरहरूसँग बसेर छलफल गरेर के कुरा पनि गर्नुपर्छ भन्ने लागेको छ भने हाम्रो स्वदेशी उत्पादनबाट प्राप्त गर्ने औषधिहरूको पहिलो नम्बरमा सिफारिस गर्नुहोस्। जानेर त्यो औषधि पुग्दैन, अनि त्यसपछि विदेशी औषधिलाई सिफारिस गर्नुहोस् भनेर स्वदेशी उत्पादनलाई बढावा दिनपर्छ। हामीले यो विषयमा छलफल गरेका छौँ, नम्बर वान। नम्बर टू, अब हामीले औषधि उत्पादन गर्ने संस्थाहरूको अनुगमन गर्छौँ। हाम्रा औषधि विधि उत्पादन गर्ने, औषधि उत्पादन गर्ने संस्थाहरूको पनि हामीले अनुगमन गर्दै आज औषधिको क्षेत्रमा जुन खालका प्रविधि छन्, जुन खालका सेन्डिकेटहरू छन्, ती चिजलाई तोल्ने गरी साँच्चै कुन औषधिको कति मूल्य हो, एउटा त्यो फार्ममा गयो एक खालको रेट छ, अर्कोमा संस्थामा गयो अर्को खालको रेट छ, अर्को संस्थामा गयो अर्को खालको रेट छ। फरक फरक एउटै कम्पनीबाट उत्पादन भएको एउटै औषधिलाई पनि फरक फरक खालको रेट दिएछ। यसको विषयमा हामीले अनुगमन गरेर अब एउटै रेटमा, एउटै दर रेटमा वितरण गर्ने गरी प्रबन्ध मिलाउने विषयमा हामीले छलफल चलाइरहेका छौँ। एकचोटि हामी निष्कर्ष निकालेर कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा जाने तयारीमा हामी छौँ। अहिले यसको तयारीमा हामी भएको कुरा जानकारी गराउन चाहन्छौँ। परिवारका बिरामीहरूलाई दिने आठवटा प्रकारका जुन रोगको सुविधा छ त्यसको अहिले हामी कति घाटामा छौँ भन्ने कुरा हामीले पेस गरिसकेका छौँ र हामी छलफलमा छौँ। त्यो हामी अर्थ मन्त्रालयसित कुरा गरेर अहिलेको घाटा पूर्ति गर्ने, अब आगामी आर्थिक वर्षको निम्ति पनि मलाई लाग्छ हामीले छुट्याएको बजेटमा पुग्न सक्छ, किनकि स्वास्थ्य बिमा जहाँ लागू भएको छ त्यहाँ विपन्नको हो भन्ने कुरो डिफाइन भएको छ, परिचय कार्ड प्राप्त गरेका छन्। जहाँ स्वास्थ्य बिमा लागू भएको छैन त्यहाँ विपन्नको हो, गरिबको हो भन्ने नै डिफाइन छैन। यो कारणले यो सङ्ख्या बढ्दै जान्छ, सङ्ख्या बढ्दै जान्छ र बोझ पनि बढिन्छ। त्यसो हुँदा अब यो सालदेखि हामी सबै 77 जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम लागू गरिरहँदा गरिबी निवारक मन्त्रालय अन्तर्गत बाँडिएको विपन्न कार्डहरू पनि हामीले सबै ठाउँमा बाँड्दा यो सङ्ख्या घट्ने अनुमान मैले गरेका छु। स्वास्थ्य इकाइहरूलाई प्रभावकारी ढङ्गले सेवा प्रवाह गर्ने ठाउँमा पुर्याउने, सबै वार्डमा स्वास्थ्य इकाइ स्थापना गर्ने र ती स्वास्थ्य इकाइहरू बिमा बापत पाउने जुन सहुलियत हो नि त्यो त्यहाँबाट लिन सक्ने हैसियतका निर्माण गर्ने, नम्बर वान। नम्बर टू, सबैलाई अनिवार्य स्वास्थ्य बिमा लागू गर्ने, सबैलाई अनिवार्य स्वास्थ्य बिमा लागू गरिरहँदाखेरि सक्नेले बेसी तिर्ने, नसक्नेले कम तिर्ने, सक्दै नसक्नेको दायित्व राज्यले बिगोरिदिने, यो सिद्धान्तमा जाने हामी। अनि त्यसपछि अहिले हामीले छलफल गरेको कुरा के छ भने आज 2500 तिरेर 50,000 सुविधा लिने स्थिति थियो भने अब 3500 तिरेर 1,00,000 सुविधा लिने भन्ने ढङ्गले पनि हामी जाँदैछौँ। त्यसको अलावा अरू जे स्वास्थ्य क्षेत्रबाट दिएका सुविधाहरू छन् ती सुविधालाई पनि हामीले बिमासित जोडेर लैजाने, बिमासित जोडेर लैजाँदाखेरि यो बिमाको कार्यक्रमलाई प्रभावकारी ढङ्गले लागू गर्न सकिन्छ भन्ने मलाई विश्वास छ।